विद्यालयमा हामी जब ट्रेनिङ लिएर आयौँ ट्रेनिङ लिएर आइसकेपछि हामीले सबैभन्दा पहिला त बच्चाहरूको मापन गऱ्यौँ एसेसमेन्ट गऱ्यौँ पहिलो एसेसमेन्ट गरेर चाहिँ ग्रुप विभाजन गऱ्यौँ प्रारम्भिक लेभलका स्टुडेन्टहरू कुन कुन रहेछन् त हामीले त्योभन्दा पहिला त त्यसरी पढाएकै थिएनौँ कि हाम्रो ग्रुपमा जति जान्छ जान्छ भन्ने खालको सोच थियो हाम्रो उद्देश्य भनेको किताबमा जे छ त्यो सिकाउने हो त्यो सिक्दा फेरि बच्चाहरूले अब उनीहरूको क्यापेसिटी अनुसार कति सिक्छन् त्यो रिजल्टले निकाल्छ भन्ने थियो सिकाएर घोटेर रटेर कसरी हुन्छ पढाउने गरिन्थ्यो अब अहिले यसले चाहिँ के गर्यो भने बच्चाहरूलाई खेलको माध्यमबाट पढाउने हो पढाएको महसुसै नहुने भयो बच्चाहरूलाई कतिपय सर के खेल खेल्ने सर आज भन्छ खेल खेले जस्तो पनि हो धेरै राम्रो हो सेकेन्ड एसेसमेन्ट गर्दाखेरि अलिक प्रोग्रेस भएको जस्तो देखियो अलिकति आफूलाई पनि खुसी लाग्यो प्रोग्रेस देखेपछि बच्चाहरूको अहिले तेस्रो एसेसमेन्ट आइपुग्ने बेलासम्ममा प्रारम्भिक लेभलमा स्टुडेन्ट छैनन् अहिले यो ताल विधि धेरै रमणीय विधि हो यो खास गरी पुरै विद्यार्थी केन्द्रित विधि हो यस विधिबाट विद्यार्थीहरूलाई सिकाउँदाखेरि एकदम खेल्दै रमाइलो गर्दै सिकिरहेका छन् यसको खास मलाई मनपर्ने एकदम प्लस पोइन्ट भनेको विद्यार्थीको जहाँ छ त्यही लेभलबाट सिकाउनु पर्ने जुन यसको नयाँ सिस्टम रहेको छ त्यो सिस्टम चाहिँ एकदम राम्रो छ यसबाट विद्यार्थीहरू म कुन लेभलमा छु थाहै नपाइकन सिकिरहेका छन् हामी अर्को खेलतर्फ जाँदैछौँ डिसेम्बर 2 यो ताल विधि चाहिँ हाम्रो सुरुवात भएको हो सबै विद्यार्थी सबै कक्षामा सक्षम त कहिले पनि हुँदैन तैपनि यो ताल विधि लागू भएपछि हाम्रो नजान्ने विद्यार्थीहरू पनि केही साधारण अक्षरहरू चिन्नको लागि उनीहरू चाहिँ जान्ने भएको छन् विद्यार्थीहरू अब सरहरू आउनु भएको बेलामा खुसी छन् एकजना भोलिन्टियर मिसै हुनुहुन्छ उहाँ आए बेला विद्यार्थी खुसी छन् अब प्राय बरु हामीहरू विद्यार्थीहरू हामी कराउँछौँ हप्काउँछौँ अब बाहिरबाट सर मिसहरू आउँदाखेरि अलिक खुसी पनि हुन्छ नि क्या र अनि अब हामीहरू नजाने कुराहरू पनि यो तालिममा प्रशिक्षण क्रममा आउने सर मिसहरूले सिकाइदिनुहुन्छ जान्नेलाई एकापट्टि नजान्नेलाई एकापट्टि राखेर त्यो नजान्नेलाई पनि जान्ने सर पुर्याउने भन्ने विधि चाहिँ अब राम्रो लाग्यो सल्यान जिल्लाको सिद्धगुमाक पालिकाको 20 विद्यालयहरूमा प्रत्येक स्कुलबाट 2-2 गरेर हामीले 34 टार्ल टिचर र 5 भलेन्टियर अनि 2 मेन्टर 1 म प्रोग्राम कोअर्डिनेटर र 1 एलजी मेन्टर गरेर हामी एउटा ट्रेनिङ सञ्चालन भएको थियो हामी 4 स्टाफहरूले 5-5 स्कुलहरू डिभाइड गरेर नियमित कक्षाहरू अनुगमन गरी शिक्षकहरूलाई र भोलिन्टियरहरूलाई आवश्यक पृष्ठपोषणहरू दिने काम चाहिँ हामीहरूबाट भएको थियो पहिला चाहिँ जानी जानी अगाडि बस्थ्यो नजानी पछाडि सरहरूले भन्नुहुन्थ्यो आयो आयो गरभन्दा कोही पनि आउँदैन अहिले चाहिँ यो विश्वको लगनीले गर्दा चाहिँ कमी कमजोरलाई पनि प्र्याक्टिकल गराइ गराइ पढाएको हुनाले अहिले चाहिँ धेरै राम्रो प्रगति भएको बच्चाहरूको चाहिँ देखेको छु मैले यो ताल विधि चाहिँ अत्यन्तै आवश्यक छ किन भन्दाखेरि 8-9 पढ्ने विद्यार्थीले पनि राम्रोसँग इङ्ग्लिसबाट पनि लेख्ने शब्द संयोजन गर्न पनि नसक्ने साधारण जोड घटाउ पनि गर्न नसक्ने अझै पनि त्यो 10 पढ्ने विद्यार्थीको पनि राम्रोसँग शब्दहरू संयोजन गरेको छैन पैसाबाट जोड घटाउबाट सिकेका छौँ बन्डा लस्टीबाट सिकेका छौँ अनि भाग गर्न सिकेका छौँ जोड घटाउ गर्न मल्टिप्लाई गर्न सिकेका छौँ पहिला मलाई अलि मल्टिप्लाई पनि आउँथेन अहिले मल्टिप्लाई आउँछ पहिला मलाई भाग पनि आउँथेन अहिले भागहरू आउँछ अहिले स्कुलमा खेल खेल्ने विधिबाट पढ्ने सिक्ने गराइरहेछ पढाइमा पनि राम्रो छ घरमा पनि राम्रो पढ्छ स्कुलमा पनि राम्रै छ धेरै पढाइमा फोकस गर्छ सरहरूले भन्नुहुन्छ राम्रो छ घरमा पनि राम्रोसँग पढ्छ
ताल विधि भनेको टिचिङ एट राइट लेभल भन्छ हैन यो चाहिँ एउटा टिचिङ मेथोडोलोजी एउटा टेक्निक हो धेरै नयाँ कुरा पनि छैन हाउ टु टीच अनि कसले चाहिँ विद्यार्थीको लेभल अनुसार कसरी पढाउने भन्ने कुराको एउटा टेक्निक हो हैन खरायो धेरै चुलबुले छ त्यसले गाजर धेरै मन पराउँछ पहिलाको टेक्निक कस्तो छ हाम्रो ट्रेडिसनल टेक्निक भने अब क्लासमा तपाईको मानौ 20 जना विद्यार्थी छ भने हामीले एउटै फ्लोबाट जान्छौं जल्ले लिन्छ त्यो लियो जसले लिँदैन अब ऊ सधैँ ब्याकवर्ड नै रहन्छ तर यो टाल प्रोजेक्टबाट चाहिँ छोटो टाइमबाट पनि उनीहरूलाई त्यो बुस्ट गर्ने हुन्छ नि त्यो मेकानिजमले चाहिँ एकदम इफेक्टिभ भएको छ र रिजल्ट पनि अब हाम्रो डेटाहरूले रिजल्टहरू चाहिँ एकदम राम्रो देखाएको छ अनि टिचरहरूको एक्साइटमेन्ट लेभल पनि एकदम राम्रो छ होइन उहाँहरू चाहिँ फ्युचरमा पनि यसको चाहिँ अझ लोवर ग्रेड अब किनभने अब नयाँ यो सेसन त सक्यो फेरि कन्टिन्युटी दिनलाई चाहिँ उहाँहरू एकदम एक्साइटेड र उहाँहरूले एक्सपेक्ट पनि गरिराख्नु भएको छ कुनै पाँचवटा पढेर देखाऊ त 68, 43, 82, 55. अब यो पनि गर त तिमी